धेरै समयपछि चाहिँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले जिममा आएको छु। म आफै पनि लगभग 1 मन्थको ग्यापपछि जिममा आज आएको छु। अहिले चाहिँ दिउँसोको त्यस्तै 1 बजिसकेको छ। म चाहिँ लगभग 1 मन्थको ग्यापपछि जिम आएको कारणले गर्दाखेरि त्यस्तो खासै हेभी वर्कआउट चाहिँ गर्न सकिँदैन। तर पनि हल्का वार्मअप गरेर थोरै सोल्डर र ब्याकलाई चाहिँ हिट गरेर थोरै वर्कआउट गरेर आजको वर्कआउट चाहिँ सिद्धाउँछु। सो गाइज स्टे ट्युन, किप सपोर्टिङ। वर्कआउट गर्न अगाडि चाहिँ वार्मअप चाहिँ धेरै एकदमै इम्पोर्टेन्ट छ है। नत्र भनेदेखि एकदम जोइन्ट्सहरूमा प्रब्लम आउन सक्छ, इन्जरी हुनसक्छ। त्यही भएर सबैले वर्कआउट गर्न अगाडि चाहिँ वार्मअप चाहिँ गर्नु होला। सो म पनि गर्छु। वार्मअपमा चाहिँ यो 2.5 केजीको डम्बेलले चाहिँ वार्मअप गर्छु। सोल्डर रोटेटहरू सुरुमा यो रिस्ट रोटेट गर्छु। सो यो चाहिँ त कार्डियो होला, त्यही भएर खासै यसमा वर्कआउटलाई इक्विपमेन्टहरू छैन। सो म चाहिँ माथि 1 स्टेप माथि छ जिम चाहिँ, त्यहाँ गएर नेक्स्ट वर्कआउट चाहिँ गर्छु। फेरि सेम वेटले गर्नु पर्यो, बढाउन सकिएन, यसैले फेलियर जानु पर्ने हुन्छ। लेट्स सी कति रेप्स गर्न सकिन्छ। अब चाहिँ सोल्डरको वर्कआउट जाजालाई त्योभन्दा सकिएन, त्यही भएर हल्का 1-2वटा ब्याकको पनि एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। सो म यो बार पुल डाउन गर्नेछु। लेट्स पुल डाउन, लेट्स गो। 1 2 3 6 7 8 लास्ट फर्स्ट भन्यो नि लास्ट भन्यो, फर्स्ट त के हुनु, सेकेन्ड लास्ट जे भन्यो नि, यही एउटा गर्नुपर्ने हुन्छ ब्याकको। त्यो भन्दा धेरै सकिन्छ जस्तो मलाई लाग्दैन। लेट्स सी कतिको इनर्जी पुग्छ। गो गो गो, यस, या
Yeah. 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 No, no, no. Yeah. Last one. Yep. Oh. Nice. Nice. ब्याकको यो पनि एउटा गरिहालौँ जस्तो मलाई इनर्जी पुग्छ जस्तो फिल हो सो यो हानिहालेँ ओके अब चाहिँ योभन्दा धेरै चाहिँ सकियो नि जबरजस्ती नगरौँ आजको वर्कआउटलाई चाहिँ एक दुईवटा पोजिङ गरेर सिद्धाइन्छ Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world, broken but strong. ल आजको वर्कआउट चाहिँ एकदम गजब भएको जस्तो लागेछ कतिको गजब भएको छ अब भोलिसम्ममा थाहा हुन्छ